प्री स्कूल कमिटी अफ नेपाल द्वारा आयोजित डान्स फेस्टिवल कार्यक्रम सम्पन्न गरिएको छ। डान्स फेस्टिवल कार्यक्रममा 22 वटा स्कूलको विद्यालयले सहभागिता जनाएका थिए। यस कार्यक्रममा ललितपुर महानगरपालिकाको उपमेयर प्री स्कूल कमिटी अफ नेपालका आयोजक विद्यालयका प्रिन्सिपल विद्यार्थी कलाकारहरू लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साके बज्रसारेज्यूले प्री स्कूल कमिटी अफ नेपालका साना बच्चाहरूको नैतिक विकासका लागि डान्स फेस्टिवल कार्यक्रम राखेकोमा खुसी आभार व्यक्त गर्नुभयो। बच्चाहरूको आगामी दिनका क्षमता अभिवृद्धि विकासका लागि र राम्रोसँग चार सुसारका लागि प्री स्कूल कमिटी अफ नेपालले विभिन्न क्रियाकलाप राख्दै गर्दै आएकोमा खुसी व्यक्त गरे। मानसिक शारीरिक स्वास्थ्यका लागि भविष्यको लागि स्वास्थ्य महत्वपूर्ण रहेको हुँदाले बच्चा युवाहरूको भविष्यको सुनिश्चितका लागि पनि ललितपुर महानगरपालिका अत्यन्त गम्भीर रहेको बताए। बच्चा युवाहरू सक्षम बनाउन सक्यो भने सिङ्गो देश सफल हुने बताउनु भयो। प्री स्कुलमा पोजिटिभ एटिच्युड विकास भयो भने प्री स्कुलबाट नै उसले लर्निङ भनेको के हो, पढ्नुपर्छ, पढ्दै सिक्नुपर्छ, लाइफदेखि लिएर सिक्ने कुरादेखि लिएर स्कुलप्रतिको पनि पोजिटिभ भाइब्स दिने भनेको प्री स्कुलले गर्छ। त्यस कारण पनि प्री स्कुल अत्यन्तै महत्त्वपूर्ण विधा मध्ये हो। प्री स्कुलको माध्यमबाट नै यो नानीहरू कुन स्टेजमा जान्छ, यिनीहरूको इन्ट्रेस्टको फिल्ड के छ, यसको माइन्डको डेभलप अनुसार ट्यालेन्ट, उसको इनर ट्यालेन्ट के छ, धेरै कुराहरू पत्ता लगाउने, धेरै कुराहरू चाहिँ हामीले मनन गरेर त्यसपछि स्कुलमा पठाउने वातावरण बन्छ। त्यसकारण यो टाइममा यो 2-4 वर्ष प्री स्कुलमा बच्चाहरूलाई राख्ने जुन प्रचलन छ, त्यहीभित्र चाहिँ प्यारेन्ट्सहरू र स्कुलको टिमले पनि प्रत्येक बच्चाहरूको आफ्नो इनर ट्यालेन्ट हुन्छ, प्रत्येक बच्चाहरू सक्षम भएरै जन्मेको हुन्छ र त्यसलाई निखार्ने काम हामीले गर्नुपर्छ र त्यो जिम्मा हाम्रो काँधमा छ। हाम्रा सम्पूर्ण नानीहरूको, सम्पूर्ण साना साना नानीदेखि युवाहरूको भविष्यको सुनिश्चितताको लागि ललितपुर महानगरपालिका पनि अत्यन्तै गम्भीर रहेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु र हाम्रा नानीहरू र हाम्रा युवाहरूलाई हामीले सक्षम बनाउन सक्यौँ भने मात्रै साँच्चै नै सिङ्गो देश चाहिँ सफल र सक्षम बन्छ। डान्स फेस्टिभल कार्यक्रममा सहभागी जनाएका विद्यार्थीहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। डान्स फेस्टिभल कार्यक्रममा सहभागी जनाएका विद्यालयहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। प्री स्कुल कमिटी अफ नेपालले बच्चाहरूको चौतर्फी क्षमता अभिवृद्धि विकासका लागि 10 वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हुन त हामीले पनि गभर्मेन्टसँग मिलेर काम गर्ने भन्ने हाम्रो प्लान छ, जसले गर्दाखेरि यो प्री स्कुलको बच्चाहरूको मात्रै होइन, जो गभर्मेन्ट स्कुलमा पढ्ने बच्चाहरूको पनि हाम्रो बच्चाहरू जस्तै विकास होस्, उनीहरूको सर्वाङ्गीण विकास होस् भन्न चाहन्छु। हुन त उहाँहरूले पनि कति कामहरू गरिरहनु भएको होला, तर यसरी सबै हाम्रो तिनटै काठमाडौँ, ललितपुर, भक्तपुरबाट सहभागी भए जस्तै उहाँहरूको पनि डिफ्रेन्ट जुन गभर्मेन्ट स्कुलको पनि डिफ्रेन्ट जिल्लाबाट, विभिन्न जिल्लाबाट सहभागी हुनुभएको भए अझ सबैले यो मौका चाहिँ पाउने थिए। तर गभर्मेन्टले गर्नुपर्ने हो होइन, हामी पनि अब पहल गर्दैछौँ उहाँहरूलाई